उचित सरसफाइको अभाव र फोहोर पानीका कारणबाट लाग्ने रोगले गर्दा विश्वमा नै मानिसहरूको मृत्यु हुने क्रम रोकिएको छैन। अहिले पनि विश्वका 2 अर्ब 60 करोड अर्थात् कुल जनसङ्ख्याको 40% जनतामा शौचालयको पहुँच पुग्न सकेको छैन। नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि वर्षेनी 10,500 भन्दा बढी बालबालिका फोहोरजन्य वस्तु दिशा पिसाबबाट हुने रोगका कारण मर्ने गरेको तथ्याङ्क छ भने न्यून सरसफाइको कारणले नेपालले वार्षिक 10 अर्ब भन्दा बढी आर्थिक क्षति बेहोरिरहेको छ। 50% भन्दा बढी नेपालीको घरमा शौचालयको पहुँच पुग्न सकेको छैन। खुला दिशामा बसेको झिङ्गा खानामा पनि बस्ने भएकोले आधारभूत सरसफाइको पहुँच नपुगेका ठाउँका मानिसहरू पानीबाट लाग्ने रोगका शिकार बनेका छन्। सरसफाइको सम्पूर्ण सूचकहरूको पालना गरेर चितवनकै रत्ननगर नगरपालिका नेपालको पहिलो खुला दिशामुक्त नगरपालिका बनेको छ। त्यसैगरी चितवन जिल्ला पनि विक्रम सम्वत 2068 असोज 6बाट पूर्ण रूपमा खुला दिशामुक्त जिल्ला भइसकेको छ। असोज 6 गते एक भव्य समारोहका बीच यस जिल्लाले आफू खुला दिशामुक्त जिल्ला भएको घोषणा गरेको थियो। अहिलेसम्म नेपालका 2 जिल्ला, 5 नगरपालिका, 232 गाउँ विकास समिति र 1058 विद्यालयका सेवा क्षेत्र खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। नेपाल सरकारले सन् 2017 सम्ममा नेपालका 75वटै जिल्लाका हरेक घरमा आधारभूत सरसफाइको सुविधा पुर्याउने लक्ष्य लिएको छ, जस अनुसार सन् 2017 सम्ममा हरेक नेपालीको घरमा कम्तीमा पनि शौचालयको सुविधा पुग्नु पर्नेछ। सहस्राब्दी लक्ष्य हासिल गर्न भने सन् 2015 सम्ममा 53% आधारभूत सरसफाइको पहुँच पुग्नु पर्नेछ। चितवनको सन्दर्भमा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भरतपुरले दिएको पछिल्लो तथ्याङ्क अनुसार चितवन जिल्लामा हालसम्म 85% घरधुरीले पक्की शौचालयको प्रयोग गरेका छन् भने 15%ले कच्ची शौचालयको प्रयोग गरेको तथ्याङ्क छ। जबकि विक्रम सम्वत 2054 सालदेखि 2056 सालसम्ममा जम्मा 49.5% घरधुरीले मात्र शौचालयको प्रयोग गरेका थिए। विक्रम सम्वत 2068 सम्ममा चितवनका 36 गाविस र 2 नगरपालिका खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छन्। विक्रम सम्वत 2056 सालबाट सुरु गरिएको विद्यालय स्तरीय सरसफाइ कार्यक्रमले जिल्लामा राम्रो सफलता पाएपछि विक्रम सम्वत 2061 सालमा विद्यालयकै अगुवाईमा पूर्ण विद्यालय स्तरीय सरसफाइ कार्यक्रम गरिएको थियो। युनिसेफ नेपाल र नेपाल सरकारको बीचमा सन् 1997मा सहकार्य गर्ने सम्झौता भयो र सन् 1998 देखि सुरुका दिनहरूमा आधारभूत सरसफाइ कार्यक्रम भनेर चाहिँ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय मार्फत विभिन्न विद्यालयहरूमा सरसफाइ कार्यक्रम चाहिँ लागू गरियो। त्यसपछि सन् 2000 देखि जब महिला र बालबालिकाहरूका लागि विकेन्द्रित कार्यक्रम डकाउ भनेर चाहिँ कार्यक्रम सुरु भयो, त्यसपछि हामीले विद्यालय सरसफाइ कार्यक्रम, सुरुमा विद्यालयको आधारभूत सरसफाइ कार्यक्रम भनेर थियो भने अहिले पछाडि सन् 2000 देखि विद्यालय सरसफाइ कार्यक्रम भनेर हामीले सुरु गऱ्यौँ। सन् 2004 मा राष्ट्रिय सरसफाइ कार्य सञ्चालन समितिले कुनै एउटा जिल्लालाई नमुना जिल्ला बनाउने ताकि नेपालको राष्ट्रिय लक्ष्य सन् 2017 सम्म सबैलाई आधारभूत सरसफाइ सुविधा पुर्याउने र सन् 2015 सम्म अहिले जति सरसफाइको सुविधाबाट वञ्चित छन् तिनीहरूको उसलाई चाहिँ आधा पार्ने भन्ने जुन सहस्राब्दी विकास लक्ष्य हो, त्यो विकास लक्ष्यलाई परिपूर्ति गर्नको लागि राष्ट्रिय सरसफाइ कार्य सञ्चालन समितिले नमुना जिल्लाको अवधारणा ल्यायो र चितवनले चाहिँ हामी नमुना जिल्लाको रूपमा अगाडि बढ्न हामी सक्षम छौँ भनेर चाहिँ चितवन अगाडि बढ्यो। बढिसकेपछि सन्
2005मा आएर राष्ट्रिय सरसफाइ कार्य सञ्चालन समितिले चितवनलाई सरसफाइ नमुना जिल्लाको रूपमा मान्यता दियो। विक्रम सम्वत 2056 सालमा एकैचोटि 110 वटा विद्यालयबाट सुरु गरिएको विद्यालय स्तरीय सरसफाइ कार्यक्रम सफल भएपछि पूर्ण विद्यालय स्तरीय सरसफाइ अभियान सुरु गरिएको थियो। चितवनकै तथ्याङ्क अनुसार जिल्लामा रहेका करिब 386 विद्यालयले बाल मैत्री शौचालय, शुद्ध खानेपानीको व्यवस्था, महिनावारी भएका छात्राहरूले प्रयोग गरेका प्याड राख्ने छुट्टै ठाउँको पनि व्यवस्था गरेका छन्। चितवन जिल्लामा सरसफाइको क्षेत्रमा भएका धेरै उदाहरणीय कामहरूमध्ये पश्चिम चितवनको गीतानगरमा रहेको देवज्योति निम्न माध्यमिक विद्यालय पनि एक हो। यस विद्यालयले विशेष गरी छात्राहरूको लागि महिनावारी हुँदा प्रयोग गरिने स्यानिटरी प्याड एकै ठाउँमा फाल्ने ठाउँको व्यवस्था गरेर उदाहरणीय विद्यालय बनेको छ। विद्यालयमा छात्रा मैत्री शौचालय निर्माण गरेर यस विद्यालय सरसफाइमा जिल्लाकै नमुना विद्यालय बनेको छ। महिनावारी भएका समयमा शौचालयको समस्याका कारण विद्यालय नै जान नचाहने छात्राहरू समेत हिजो आज स्वतस्फूर्त रूपमा सहज ढङ्गले विद्यालय जान थालेका छन्। यसबाट हामीलाई पहिला यस्तो सुविधा नहुँदाखेरि अब गर्ल्सहरूको लागि धेरै समस्या थियो। स्कुल अब यस्तो हुँदाखेरि पेट दुख्ने समस्या भएकोले टिचरसँग नै बिदा मागेर घर गएर बस्नुपर्ने अवस्था आउँथ्यो। विद्यार्थीको इक्जाम आउनु लागेको बेलामा पनि यसबाट छुट हुने इक्जाम पनि छुट हुन सक्थ्यो। हामी घर गएर बस्दाखेरि 3-4 दिन नै हाम्रो पढाइ लस हुने गर्थ्यो। यसबाट अहिले धेरै सुविधा प्राप्त भएको छ। हामीलाई अहिले यो सुविधा प्राप्त भएदेखि टिचरहरूसँग आफ्नो समस्या भनेर यसबाट घर पढाइ नछुट्ने अनि स्कुलमा नै समस्या समाधान हुने यस्तो राम्रो व्यवस्था भएको छ अहिले। त्यसैगरी लामो दूरीको यात्रा गर्ने यात्रुहरूको हितलाई ध्यानमा राखेर चितवनको पहाडी गाविस दारीचोकमा स्थानीय एक संस्थाको पहलमा इकोसान शौचालय निर्माण गरिएको छ। यस शौचालयबाट जम्मा गरिएको पिसाबको प्रयोगबाट कृषि उत्पादनमा प्राङ्गारिक तरकारी, फलफुल तथा अन्य उत्पादन गर्न पिसाब सङ्कलन अभियान पनि सुरु भएको छ। यो पिसाब सङ्कलन अभियानले एउटा युरियाको विकल्पको रूपमा ल्याएको छ हैन। यसले चाहिँ यो फोहोर चिजलाई एउटा आम्दानीको स्रोतको रूपमा चाहिँ यसलाई डेभलप भइरहेछ। हरेक चाहे चाहिँ तलको चाहिँ यो बेसी साइडका मान्छेहरू हुन् चाहे लेक साइडका मान्छेहरू हुन्, आफ्नो चाहिँ खेतबारीमा जुन जुन चिजहरू उत्पादन हुन्छ त्यो चिजमा चाहिँ युरिया मलको विकल्पको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेछ। यसले एउटा आम्दानीको स्रोत र विदेश पैसा जाने जुन एउटा चाहिँ क्रम थियो यसलाई क्रमशः रोक्दै लगेको छ। संस्थाले यात्रुहरूलाई पिसाब गर्न उत्प्रेरित गर्न 1 रुपैयाँ लिनुस्, पिसाब फेर्नुस् भन्ने नारा नै लेखिएको बोर्ड राखेको छ। चितवनको पूर्वी गाविस पिप्लेको वडा नम्बर 2 स्थित श्री बुद्ध शान्ति उच्च माविमा कक्षा 7मा अध्ययनरत छात्रा रसिला राई सरसफाइ अभियानमा सहभागी भई काम गरेपछि सबैको प्रेरणाको स्रोत बनेकी छन्। राई अहिले पनि सरसफाइ अभियान सफल पार्न तल्लिन्छन्। घरमा शौचालय बनेपछि मात्र बाल क्लबको अध्यक्ष बनेकी रसिला अहिले बाल क्लबकी सल्लाहकार छिन्। उनलाई विद्यालयले सरसफाइ च्याम्पियनको उपमा समेत दिएको छ। हामीले जब यसलाई चाहिँ विद्यालय स्तरीय सरसफाइ कार्यक्रम सरसफाइ डिभिजन कार्यालयबाट जब हाम्रो गाविसमा कार्यक्रम लन्च भयो, त्यसपछि हाम्रो विद्यालयले चाहिँ एउटा हाम्रो गाविसमा अग्र स्थानमा र एकदम फर्स्टचोटि नै यसलाई चाहिँ स्कुलको सेवा क्षेत्रलाई चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भयो। र त्यो सँगसँगै यो साना भाइ बहिनी हाम्रो जम्मा 3 कक्षा मात्र चल्दै थियो त्यति बेला। हाम्रो एकजना चाहिँ बाल क्लबको अध्यक्ष रसिला राई जो बहिनी चाहिँ अहिले चाहिँ 6-7 मा पढ्ने भइसकिन्। उनले चाहिँ यो कार्यक्रमबाट हाम्रो विद्यालयलाई चिनाउने काम त यसै गर्यो नै, त्यहाँमाथि पनि त्यो सानो कलिली बहिनी त्यो रसिला राईलाई पनि एउटा राष्ट्रिय स्तरमा चिनाउने काम चाहिँ यो सरसफाइ अभियानले चाहिँ गरेको छ र उनलाई चिनाउने काम चाहिँ यो बालज्योति राष्ट्रिय प्राथमिक विद्यालयले गरेको छ। उनले थुप्रै प्रशंसा पत्रहरू पाएकी छिन्। उनले खुला दिशामुक्त क्षेत्र जुन चितवनलाई चाहिँ असोज 6 गते भयो त्यसमा चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा प्रशंसा पत्र पनि पाएकी छिन् र उनले धेरै योसँग लाग्ने देशका चाहिँ
सरसफाइसँग लाग्ने चाहिँ ठुला एउटा विद्वानहरूसँग पनि उनको सङ्गत भएको छ, उनीसँग इन्टरभ्यूहरू भएको छ, उहाँको चाहिँ अनुभवहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ लैजाने कामहरू भएको छ। विभिन्न ठाउँबाट आएका चाहिँ भ्रमण ग्रुपहरूले पनि उनको घर उनकोसँग चाहिँ बसेर अन्तर्क्रिया गरेर चाहिँ गएर त्यो उहाँको चाहिँ एउटा रणनीतिलाई चाहिँ अरू ठाउँका साथीहरूले पनि लागू गर्ने कामहरू भएको छ। त्यसकारणले यहाँका ती रसिला राईहरू जस्तै थुप्रै भाइ बहिनीहरू चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ यो सरसफाइ कार्यक्रमले उनीहरूलाई चाहिँ बनाएको छ। सरसफाइ अभियानमा म कक्षा 1 देखि नै लागिरहेको थिएँ र अब पनि म 7 कक्षा हप्तासम्म लागिरहेको छु। यो सरसफाइ भनेको मानिसको स्वास्थ्यसँग जोडिएको कुरा हो, त्यसैले म यो सरसफाइ अभियानमा निरन्तर लागिरहन्छु। विद्यालयमा सरसफाइमा क्रियाशील बालबालिकाहरूलाई सरसफाइ राजदूत, सरसफाइ च्याम्पियन, अन्य सामाजिक व्यक्ति, शिक्षक शिक्षिकाहरूलाई सरसफाइ सहजकर्ता, उत्प्रेरक जस्ता परिवर्तनको संवाहकको नाम दिई सबैलाई अभियानमा सहभागी बन्न हौसला प्रदान गरिएको छ। विद्यार्थी र विद्यालयलाई मात्र लक्षित गरी ल्याइएको सरसफाइ कार्यक्रमले एकपछि अर्को गर्दै सफलता हासिल गर्दै गएपछि यस कार्यक्रमलाई अझ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउन गाउँ र समुदायमा पनि लैजान आवश्यक महसुस गरी विद्यालय सहित समुदायलाई लक्षित गरी खुला दिशामुक्त क्षेत्र घोषणा अभियान सुरु गरिएको थियो। विशेष गरी जिल्लाको दुर्गम क्षेत्रमा रहेका अशिक्षित र अति विपन्न परिवारहरूमा सरसफाइको पहुँच पुर्याउने यस कार्यक्रमको अर्को मुख्य उद्देश्य हो। हामीले जिल्ला विकास समितिले नेतृत्व लिइसकेपछि हामीले जुन अभियान सञ्चालन गऱ्यौँ, अभियान सञ्चालन गर्दाखेरि पनि धेरैवटा हामीले तिनी समस्याहरू चुनौतीहरूको बारेमा सामना गर्नु पर्यो। त्यसमध्येमा हामीसित चाहिँ एउटा चाहिँ एवेरनेस भएन। मान्छेहरूले चाहिँ टोयलेट बनाउँदा र नबनाउँदाको भिन्नताको बारेमा जान्ने मान्छेहरू अझै पनि कमी रहेछन्। त्यहाँमाथि चितवनमा अब यो चेपाङहरू जस्तो जङ्गलबाट बस्तीमा सर्दै आएको जातिहरूसँग हामीले एवेरनेसका प्रोग्रामहरू लिएर जाँदाखेरि झनै पनि हामीलाई चाहिँ कठिनाइ भयो र अलिकति समय पनि लाग्यो। तेस्रो कुरा हामीसित चाहिँ जति चाहिने गरिब, सुकुम्बासी, दलित यस्ता खालका परिवारहरूलाई केही न केही राहत स्वरूप सहयोग दिनु पर्ने अवस्था सिर्जना भयो। त्यसो गर्दाखेरि हामीले भने जति हामीलाई चाहिए जति रिसोर्स एकैपटक प्राप्त गर्न सकेनौँ। त्यो पनि हामीलाई चाहिँ कठिनाइको रूपमा चाहिँ उत्पन्न भयो। चितवन जिल्ला चाहिँ भौगोलिक हिसाबले असाध्यै धेरै चाहिँ डाइभर्सिफिकेसन भएको चाहिँ जिल्ला हो। त्यसैले हामीलाई चाहिँ ट्रेडिसनल्ली कतिपय तराईका ठाउँमा ट्रेडिसनल्ली चाहिँ बाहिर दिशा गर्न जानुपर्ने, टोयलेटमा चाहिँ जान नहुने अथवा चाहिँ ससुरा बुहारी लिएका ठाउँमा दिशा पिसाब गर्न नहुने जस्ता यस्ता खालका ट्रेडिसनल्ली चाहिँ एउटा मान्यताहरूले पनि हामीले अलिकति चाहिँ कठिनाइहरू सिर्जना भयो। तथापि ती कुराहरूलाई हामीले एउटा अभियानको रूपमा सबै सरकारहरू चाहिँ मिलेर अभियानको रूपमा हामीले चाहिँ जुन सञ्चालन गऱ्यौँ र सबैले त्यसलाई हामीले एवेरनेसका कार्यक्रमहरू सँगसँगै लग्यौँ। रिसोर्सको बारेमा हामीले चाहिँ केन्द्रसितबाट र स्थानीय निकायसित चाहिँ समन्वय गरेर चाहिँ लिएर गयौँ। हामीले टेक्निकल मेन पावर छुट्टै केही ठाउँबाट चाहिँ टेक्निकल मेन पावर पनि हामीले हायर गऱ्यौँ। एनजिओ, आइएनजिओ र डोनर एजेन्सीका चाहिँ संस्थाहरूसित हामीले चाहिँ सहयोगको लागि चाहिँ अपेक्षा गऱ्यौँ। उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र सम्पूर्ण जनतालाई, सम्पूर्ण सरकारवालाले, सम्पूर्ण चितवनवासीलाई एउटा अभियानको रूपमा यो चाहिँ हाम्रो सरसफाइको लागि नमुना जिल्ला बनाऊ है, नेपालमै पहिलो नमुना जिल्ला बनाऊ है भनेर म्यासेज हामीले जुन सञ्चार माध्यमबाट पनि प्रचार प्रसार गऱ्यौँ, त्यसले हामीलाई धेरै सहयोग गर्यो, मद्दत गर्यो र सबैको अभियानमा सरिक हुनुभयो। राष्ट्रिय मुद्दाको रूपमा स्थापित सरसफाइ अभियानलाई दिगो बनाउन यति बेला जगतपुर गाविस कम्मर कसेर लागि परेको छ। पश्चिम चितवनमा रहेको यो गाविस नेपालकै नमुना गाविस बन्ने दौरानमा अघि बढेको छ। दलित तथा आदिवासी जनजातिहरूको निकै बाहुल्यता रहेको यस गाविसमा बसोबास गर्ने अति विपन्न दलित तथा आदिवासी जनजाति समुदायका मानिसहरूलाई गाविसको लगानीमा व्यावसायिक बाख्रा पालन, तरकारी खेती गर्न लगाई त्यसबाट आएको आम्दानीले उनीहरूलाई शौचालय निर्माण गर्न प्रोत्साहन गरेको छ। त्यसो त गाविसकै पहलमा गाविसबाट आएको दलित कोटाको रकमबाट विभिन्न किसिमका बाजाहरू किन्नमा सहयोग गरी परम्परादेखि गर्दै आएको पेशा बाजा बजाउने पेशालाई पनि
निरन्तरता दिइएको छ। विभिन्न विवाह, व्रतबन्ध र भोज भतेरमा बाजा बजाई आएको पैसाले पनि यहाँका दलितहरूले शौचालय निर्माण गरेका छन्। गाविसको पहलमा दलित समुदायमा आएको यस परिवर्तनले पनि जगतपुर गाविस नेपालकै नमुना गाविस बन्नेमा पक्का छ। यस किसिमको सहयोगले एकातिर गाउँ बस्ती सरसफाइमय बन्दैछ भने अर्कोतिर आदिवासी, दलित र जनजातिहरूको आर्थिक आम्दानीमा वृद्धि भएको छ। र यसको एकदमै महत्त्वपूर्ण फाइदा भनेको चाहिँ लक्षित समूहमा कार्यक्रम पुग्न सक्यो। हामी दलितमा एउटा नौमती बाजा स्थापना गर्न सक्यौँ। थारूमा थारू नाचको चाहिँ यसले संरक्षण गर्न सक्यो। सरसफाइकै प्रचार प्रसारको क्रममा यहाँ भजन मण्डलीको चाहिँ विस्तार भयो सरसफाइकै क्रममा, र यहाँका मान्छेहरू पाहुना आउँदा एउटा स्वागत गर्ने चाहिँ आनी बानीमा सुधार भयो, र समूहमा सरसफाइ गर्ने बानीको सुधार भयो, साबन पानीले हात धुने बानीको सुधार भयो। र त्यति मात्रै होइन, यहाँ एउटा एक आपसमा सद्भाव र समूहमा चाहिँ आबद्ध रहेर सरसफाइ गर्ने कुराहरूमा पनि यहाँ धेरै परिवर्तन भएको छ। गाविसकै पहलमा अहिले सरसफाइ चौतारा, पर्यावरणीय गाउँ, सरसफाइ नमुना बजार, हरियो तरकारी क्षेत्र र खाली ठाउँहरूलाई वृक्षारोपण गराई ग्रिन पार्क बनाउने कामलाई तीव्रता दिइएको छ। जगतपुर गाविसको रेडक्रस ग्रामलाई गाविसले पर्यावरणीय गाउँको रूपमा स्थापित गरेको छ। अधिकांश दलित र जनजातिहरू मात्र बसोबास गरेका यसका सबैले पर्यावरणीय शौचालय निर्माण गरी पिसाब सङ्कलन समेत गर्दै आएका छन्। यसरी सङ्कलन गरिएको पिसाबलाई उनीहरूले खेतबारीमा प्राङ्गारिक मलको रूपमा प्रयोग गरी प्रशस्त उत्पादन गरेको बताउँछन्। पिसाबलाई मलको रूपमा प्रयोग गर्न थालेपछि यहाँका किसानहरूले पहिलाको तुलनामा उत्पादन पनि वृद्धि भएको र माटोको उर्वरा शक्ति पनि बढ्दै गएको बताए। गाउँमा शौचालय निर्माण हुनुअघि दिशापिसाब जस्ता फोहोरजन्य वस्तुहरूबाट लाग्ने रोगका कारण बालबालिका तथा मानिसहरू बिरामी भएको बताउने स्थानीयले अहिले शौचालय निर्माण र प्रयोगपछि बालबालिकाहरूमा रोगको प्रकोप नआएको बताएका छन्। अहिले यो नाली टोयलेट बनेपछि चाहिँ हामीलाई पहिलाभन्दा रोग लाग्न पनि धेरै कमी भएको छ। पहिला हामीलाई महिना दिनमा 3-4 फेर हस्पिटल जानु पर्थ्यो भने अहिले हामीलाई 6-7 महिनामा एक फेर, त्यही पनि जाडोको कारणले र या गर्मीको कारणले मात्रै हामीलाई रोग लागेको, गर्मी र रुगाखोकी लागेको हुन्छ। पहिला अब यही फोहोरको कारणले नै घाउ खटिरा आउने र खोकी यताउति कीटाणुहरूले नै गर्दाखेरि हामीलाई रोग महिनामा 2-4 फेर हस्पिटल गएकै हुनु पर्थ्यो। र अहिले चाहिँ हामी धेरै कमी सरसफाइ र यो अहिले सरसफाइ गरेपछि चाहिँ अहिले धेरै कमी भएको छ हामीलाई रोग लाग्नबाट। यस्तै यस गाविसले गाविसका धेरैजसो खाली ठाउँहरू जहाँ गुरुङ समुदायका मानिसहरूले मरेको मान्छे गाड्ने चिहान बनाएका थिए, अहिले सो चिहान बनाएको ठाउँलाई अन्यत्र सारी ग्रिन पार्क बनाइएको छ। त्यस्तै गरी गाविसकै पहलमा खुल्ला रूपमा दिशापिसाब गरिँदै आएको गुइया डाँडालाई पनि सरसफाइ गरी वनभोज खाने स्थलको रूपमा विकास गरिएको छ। गाविसलाई सफा स्वच्छ बनाउन गाविसले स्थानीय बासिन्दाहरूलाई फोहोर फाल्ने बाल्टिन वितरण गरेको छ भने सरसफाइ अभियानमा लगातार लागि पर्ने व्यक्तिहरूलाई सम्मान समेत गर्ने गरेको छ। गाउँलेहरूले जथाभावी दिशापिसाब गरेर दुर्गन्ध बढेपछि गाविसले केरुङ्गा भन्ने ठाउँको खाली जग्गालाई पनि ग्रिन पार्कको रूपमा विकास गरेको छ। हाल यो बुद्ध गुम्बाको संरक्षणमा धार्मिक स्थल, वनभोज र सांस्कृतिक कार्यक्रमहरू गर्ने पवित्र स्थल बनेको छ। यहाँ गाविसको सहयोगमा सार्वजनिक शौचालय पनि बनेको छ। यस गाविसले सरसफाइ अभियानलाई दिगो बनाउन विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। गाविसलाई छिट्टै नै प्लास्टिक रहित गाविस घोषणा गर्ने अभियानमा पनि गाविस लागेको छ।
पहिला चाहिँ वातावरण धेरै प्रदूषित भएको, यता जताततै दिसा पिसाब गर्ने, प्लास्टिकहरू जताततै फ्याँक्ने गर्दथ्यो भने अहिले चाहिँ त्यो छैन। सबैलाई चेतना फैलाएर जताततै यस्तो गर्नुहुन्न भन्ने चेतना फैलिएको छ। खानाभन्दा अगाडि अब साबुन पानीले हामी हात धुनुपर्छ, दिशा गरिसकेपछि पनि हामीले हात धुनुपर्छ। मैले पनि धुन्छु, मेरो बच्चालाई, मेरो श्रीमानलाई पनि मैले सिकाउँछु। के अरे विषादी औषधि छोएपछि, गोबर फालिसकेपछि हामीले साबुन पानी हात धुनुपर्छ भन्ने भन्छु मैले घरमा पनि। त्यसै अनुरूप गाविसलाई प्लास्टिक मुक्त गाविस घोषणा गर्ने प्रयासमा गाविसले विभिन्न जनजाति आदिवासीको झाँकी सहितको गाउँ गौरव यात्रा पनि सम्पन्न गरिसकेको छ। उक्त गौरव यात्रामा सरोकारवाला निकायका प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, महिला समूह, आमा समूह, विद्यार्थी, शिक्षक शिक्षिका लगायतको उपस्थिति रहेको थियो। नेपालकै नमुना गाविस बन्ने तयारीमा जुटेको यो गाविसले विभिन्न कार्यक्रमहरूका लागि गाविसमा सहयोग माग्न आउने स्थानीयवासीहरूका लागि सरसफाई शीर्षक नजोडिएसम्म बजेट निकासा नगर्ने रणनीति समेत बनाएको छ। यस गाविसले सरसफाई अभियान सुरु भएदेखि नै हालसम्म सरसफाईको क्षेत्रमा धेरै नै रकम खर्च गरिसकेको छ। विशेष गरी निजी क्षेत्र, सामुदायिक वन तथा अन्य विभिन्न सङ्घ संस्थाले पनि सरसफाईको लागि नगद सहयोग समेत उपलब्ध गराएको जगतपुर गाविसका सचिव हरिबाबु ढकालले बताउनुभयो। राम्रो काममा अगाडि बढ्दा जनताको समर्थन निश्चित पाइँदो रहेछ र राजनीतिक संयन्त्रको ज्यादै समर्थन पाइँदो रहेछ। यो सबभन्दा ठुलो सिकाइ हो। र दोस्रो हो, मेरो विभिन्न सङ्घ संस्थालाई हामीले समेटेर लिएर गयो भने नितान्त रूपले कार्यक्रम सफल हुन्छ। किनभने यहाँ हामीलाई व्यक्तिगत चन्दा प्राप्त भइरहेको छ। अहिले गाविसको अगाडि एउटा सूचना केन्द्र, सरसफाई सूचना केन्द्र र मिनी गार्डन तयार भइरहेको छ। त्यो हामीलाई यो एकता हाउजिङको रूपले चाहिँ सहयोग गरिरहेको छ र एउटा व्यक्तिगत रूपले चाहिँ व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। उहाँको नाम त मैले बिर्सेँ। हामी त्यसलाई लिपिबद्ध रूपले लेखेर नै राख्छौँ र विभिन्न ठाउँमा हामीलाई चाहिँ व्यक्तिगत सहयोग पनि प्राप्त भइरहेको छ। यो गाविसमा आउँदाखेरि मलाई खुसी लागेको कुरा के हो भने यहाँ जुन यो सरसफाइको पूर्वाधार तयार भइरहेको क्रममा म त गाविसमा जाँदाखेरि तपाईँले कति सहयोग गर्नुहुन्छ भनेर भन्यो र मैले 1500 रुपियाँ यो सरसफाइको पूर्वाधारको लागि त्यहाँ सहयोग गरेर आएको। मलाई के खुसी लाग्यो भने विकासको सबभन्दा ठुलो पूर्वाधार भने सरसफाइ, जसले स्वास्थ्यको आधा पैसा चाहिँ कटौती हुन्छ। गाविसको चाहिँ जति गाविसमा स्वास्थ्यको लागि खर्च आउनुपर्ने हो, आधा कटौती चाहिँ स्वास्थ्य यो सरसफाइ हुनेमा नै चाहिँ रोग व्याधहरू नलाग्ने स्थिति हुँदाखेरि यो चाहिँ के भने अरू विकासको पूर्वाधारतिर त्यो पैसा लगाउन सकिने हुनाले यो सरसफाइ कार्यक्रम नेपालमा चाहिँ एकदम मोडेलको रूपमा यो जगतपुर गाविसबाट अगाडि बढ्यो भने राम्रो हुने थियो भन्ने लाग्छ। अभियान सुरु भएदेखि हालसम्म 22 भन्दा बढी जिल्लाका सरसफाइमा सरोकार राख्ने व्यक्ति, सङ्घ संस्था, सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा काम गर्ने मानिसहरूले यस गाविसको भ्रमण गरिसकेका छन्। भ्रमणका क्रममा आफूहरूले जगतपुरबाट धेरै कुरा सिकेको अवलोकनकर्ताहरू बताउँछन्। यहाँ त के छ भने स्थानीय लेभलको जुन इनिसिएटिभ छ त्यो चाहिँ असाध्यै राम्रो। अब एक्टिभिटिजहरू त यी नै हुन्, हामीतिर पनि गर्ने, तर जुन इनिसिएटिभ लिएर यति छोटो समयमा 67 साल कार्तिक 24 गते उहाँहरूले चाहिँ ओडिएफ गर्ने घोषणा गर्नुभयो र 68 साल वैशाख 4 गते गर्नुभयो। छोटो समयमा एउटा चाहिँ गर्नु हासिल गर्नुभएको छ। जगतपुर गाविसले सरसफाइको क्षेत्रमा गरेको यस्ता थुप्रै कामबाट प्रेरित भएर जिल्लाका अन्य धेरै गाविसहरूले पनि यसको सिको गर्न थालेका छन्। सरसफाई अभियानलाई तदारुकता दिन चितवनका स्थानीय प्रशासनका सम्पूर्ण अङ्गहरूले सहयोग गरेका छन्। चितवनलाई नमुना जिल्ला बनाउन अहिले स्थानीय प्रशासनले गरेको सहयोग अत्यन्त महत्त्वपूर्ण छ। सरोकारवाला र चितवनवासीको अथक प्रयासका कारण सरसफाई अभियान राष्ट्रिय मुद्दा बनेको छ। शौचालय निर्माणलाई मात्र सरसफाई बुझ्ने हाम्रो सोचाइको दायरा
फराकिलो र व्यापक बन्दै गएको छ। समुदाय बिस्तारै खुला दिशामुक्त बन्दै गएको छ। वरिपरिको वातावरण पनि सफा बन्दैछ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेका क्षेत्रहरूमा सरसफाई समन्वय समितिले निरन्तर अनुगमन गरिरहेको छ। सरसफाइमा स्थानीय निकाय र निजी क्षेत्रको सहभागिता बढ्दै गइरहेको छ। चोक, गल्ली तथा गाउँघरमा वातावरण सफा राखौं, जथाभावी खुला ठाउँमा दिशा पिसाब नगरौं लेखिएका साइन बोर्डहरू देख्न सकिन्छ। चितवनले स्वयं जिल्लालाई नमुना जिल्ला बनाउन विभिन्न योजनाहरू तर्जुमा गरिसकेको छ। साथै सरसफाई समन्वय समितिले जिल्लामा सरसफाई अभियानलाई रणनीतिक कार्ययोजनाको रूपमा निर्माण गरेको छ। हामीले चाहिँ कतिपय त्यस्ता खालका अघि मैले चेपाङ लगायत चाहिँ अन्य जातिहरू जुन ट्रेडिसनली चाहिँ टोयलेटमा नजाने जातिहरू पनि छन्, टोयलेट बनाएर प्रयोग नगर्ने चुनौती पनि हामीसित छ। हो त्यसलाई पनि व्यवस्थित गर्नका लागि हामीले फेरि पनि एवेरनेसका कार्यक्रमहरू, अनुगमनका कार्यक्रमहरू, अनि त्यसपछि यो कच्चीलाई पक्की बनाउने चाहिँ अभियान र सार्वजनिक शौचालयहरू निर्माण गर्नुपर्ने सबै सरकारहरूसित मिलेर निर्माण गर्नुपर्ने चुनौतीहरू हामीसित छन् र त्यसको लागि हामीले 2 वर्ष एउटा चाहिँ पोस्ट ओडिएफको कार्यक्रम बनाएका छौँ र हामी 2 वर्षभित्रमा फेरि पनि ती कार्यक्रमहरूलाई चाहिँ अभियानकै रूपमा सञ्चालन गरेर यसलाई एउटा नमुनाको चाहिँ जिल्लाको रूपमा उभ्याउन हामी तयार हुन्छौँ भन्ने मलाई लाग्छ। अब यो घोषणा गरियो, घोषणापछि यसलाई दिगो रूपमा अगाडि बढाउनको लागि सबभन्दा पहिला यो गाविस स्तरसम्म मात्रै नभइकन वार्ड स्तरसम्मको, गाविसको 9वटै वार्डमा वार्ड स्तरसम्मको सरसफाई समितिहरू निर्माण गर्नुपर्छ र त्यो सरसफाई समितिहरूमा कुनै पनि भेदभाव नराखिकन साँच्चीकै सरसफाइमा लाग्ने अगुवाहरूलाई राखेर परिचालन गर्नुपर्छ। चितवन जिल्लामा 36वटा गाविस र 2टा नगरपालिका, 2टा नगरपालिकाको 27वटा वार्ड र 36वटा गाविस गर्दा 63वटा इकाइ छ। 63वटै इकाइमा सरसफाई सम्बन्धी एउटा चाहिँ समिति निर्माण गरेर जिल्ला विकास समितिले गाविसका सचिवहरूलाई परिचालन गरेर, अब अहिले त जनप्रतिनिधि विहीन छ, त्यसकारण नगरपालिकाले पनि नगरपालिकाका वडा सचिवहरूलाई प्रयोग गरेर टिएलओका पदाधिकारीहरूलाई चाहिँ नि त्यसको चाहिँ नि सहयोग र समर्थन लिएर पूर्ण रूपेण उहाँहरूलाई नै चाहिँ नि अपनत्वको भावना विकास गर्ने गरी गर्नुपर्छ। नियमित बैठक गराउनुपर्छ, नियमित अनुगमन गराउनुपर्छ। अब नगरपालिका र जिल्ला विकास समिति गाविसहरूले बजेट छुट्याउँदाखेरि घटीमा पनि वार्षिक टोटल बजेटको न्यूनतम पनि 25% चाहिँ स्वास्थ्य र सरसफाइको क्षेत्रमा छुट्याएर काम गर्नुपर्छ, अनि मात्रै हुन्छ। कम्तीमा चर्पीको प्रयोग र साबुन पानीले हात धुने बानीको विकास हरेक चितवनवासीमा गराउन सकियो भने सरसफाइमा ठूलो उपलब्धि हासिल गर्न सकिनेछ। चितवन जिल्ला खुला दिशामुक्त जिल्ला घोषणा गरेपछि चितवनवासीहरू चितवनलाई नमुना जिल्ला बनाउन निकै अग्रसर भएर लागेका छन्। सामाजिक विकास, पर्यटन र वातावरण संरक्षणका हिसाबले पनि यो अभियानलाई प्रभावकारी रूपमा सफल बनाउन चितवनवासीहरू लागि परेका हुन् र यसको ज्वलन्त उदाहरण जगतपुर गाविस बनेको छ। सरसफाई एक व्यक्तिको लागि मात्र आवश्यक होइन, हामी सबैको लागि अपरिहार्य चीज हो भन्ने सिद्धान्त यस गाविसमा लागू भएको छ। सरसफाई प्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्य, प्रतिष्ठा, इज्जत र विकाससँग जोडिएको हुनाले यसलाई साझा मुद्दा बनाएर यस गाविसले जस्तै नेपालका सबै जिल्लाका सबै गाउँ विकास समितिहरूले अनुसरण गर्न सके अवश्य पनि नेपाल सफा र सभ्य देश नबन्ला भन्न सकिँदैन। आशा गरौँ यस जगतपुर गाविसले गरेको सरसफाइको अनुसरणबाट नेपालका बाँकी 74 जिल्ला नै उत्प्रेरित भई नेपालको राष्ट्रिय लक्ष्य बमोजिम विक्रम सम्वत 2073 सम्म सबै नेपालीलाई आधारभूत सरसफाइमा पहुँच पुर्याउने अभियान सफल हुनेछ।